नमस्कार। प्रस्तुत कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म जगदीश खरेल। तराई यतिखेर तनावग्रस्त छ। हिजो मात्रै भएको सप्तरीको घटनामा 3 जनाको मृत्यु भयो र दर्जनभन्दा बढी व्यक्ति घाइते भए। नेकपा एमालेको आम सभाको बीचमा भएको झडपमा यो घटना भयो। यो घटनासँगै तराई बन्द भएको छ र मुलुकको राजनीति यतिखेर तरङ्गित भएको छ। यस्तो नभएको भए हुन्थ्यो, यति दुःखद घटना नभएको भए हुन्थ्यो, तर भयो। अब कसरी मिलाउने, यतातिर सबैको ध्यान जान जरुरी छ। यतिखेर मेरो साथमा नेकपा एमालेका नेता लालबाबु पण्डित हुनुहुन्छ। स्वागत छ कमरेड। धन्यवाद। सन्चै हुनुहुन्छ? सन्चै छु। सन्चै त के भन्नु, अब त्यस्तो घटना भयो हिजो, रातभरि किन सुत्न सक्नु भएन? अब एउटा कुरा त दुःख लाग्यो, सबै सूचनाहरू सङ्कलन गर्ने सन्दर्भमा दुःखद घटना भएको र थप घटनाहरू घट्न सक्ने सम्भावना भएकोले गर्दाखेरि यसलाई न्यूनीकरण गर्न के गर्नुपर्छ भन्ने सन्दर्भमा छलफल र त्यस पश्चात भन्ने हो भने ठाउँ ठाउँमा सान्त्वना र ठाउँ ठाउँमा शान्ति स्थापना गर्नको निम्ति चाहिँ आफ्नो तर्फबाट प्रयास गरिरहेको। रातभरि पनि गरेका छौँ। रातभरि नेकपा एमालेको नेताहरू कहाँ हुनुहुन्थ्यो हिजो राति? हिजो हामी चाहिँ कार्यक्रम सकिसके पश्चात हामी सप्तरीकै एउटा गाउँमा गयौँ र त्यहाँ चाहिँ अलिकति सामान्य बैठक पनि बस्यौँ। त्यस पश्चात चाहिँ हामी यो घटनाको समीक्षा गऱ्यौँ र त्यस पश्चात त्यहीँदेखि नै यो मानवीय संवेदनालाई लिएरै हामी अगाडि जुन बढ्ने प्रोग्राम थियो 3 दिनको लागि हामीले प्रोग्राम स्थगित गऱ्यौँ। हिजो बेलुका को हुनुहुन्थ्यो? अध्यक्ष केपी ओली, झलनाथ खनाल, माधव नेपाल, तपाईँहरू, ईश्वर पोखरेल सबै हुनुहुन्थ्यो? सबै थियौँ। सबै एकै ठाउँ बसेर सामूहिक रूपमा राति त्यहीँ सुत्यो? राति हामी चाहिँ त्यो चाहिँ बैठक बसिसके पश्चात हामी चाहिँ विभिन्न ठाउँमा चाहिँ हामी आयौँ। यो जुन हिजोको घटना भन्नुभयो नि, यसको आभास, यसको सङ्केत तपाईँहरू इनरुवातिर, इटहरीतिरै अथवा त्योभन्दा पूर्वतिर हुँदैदेखि पनि, झापामा हुँदैदेखि पनि केही आभास र सङ्केतहरू त थियो होला नि, मिलेको थियो होला नि? हामीलाई चाहिँ अरू कुनै सङ्केत थिएन। अलिकति चाहिँ राजविराजमा चाहिँ केही अशान्त हुन सक्छ कि भन्ने सम्भावना थियो। एउटा कुरा जस्तो तपाईँकै भनाइलाई यदि लिने हो भनेदेखि महन्त ठाकुरले होस् अथवा चाहिँ राजेन्द्र महतोले होस् अथवा तपाईँकै भनाइलाई आधार मान्यो भने गृहमन्त्री, यो सबै भनाइबाट एउटा आवाज चाहिँ सम्भावित दुर्घटना सप्तरीमा हुन सक्छ राजविराजमा भन्ने आवाज चाहिँ पूर्वाभास केही रूपमा भएको थियो। होइन, हामीले चाहिँ यो अभिव्यक्तिहरू गलत हुन् र गलत अभिव्यक्तिहरूको साथ आइरहेको हुनाले गर्दा यसको सम्पूर्ण जिम्मेवारी लिने कुरा त भयो कि मैले जान्न खोजेको के मात्रै हो भनेदेखि तपाईलाई जति आशंका थियो जति सजिलो तपाईलाई आमसभा गर्न झापामा सजिलो हुन्छ त्यति राजविराजमा हुँदैन, सम्भावित दुर्घटनाहरू हुन सक्छन् भन्ने महसुस चाहिँ थियो, हैन? झापा थियो। सुनसरीसम्म आउँदा राजनीतिक संस्कार युक्त तरिकाले नै चाहिँ आइयो, तर सप्तरी राजविराजमा त्यो चाहिँ नहुन सक्छ, सम्भावित दुर्घटना हुन सक्छ भन्ने आभास गैर राजनीतिक क्रियाकलाप हुन सक्छ भन्ने आवाज थियो। त्यसकारण गैर राजनीतिक क्रियाकलाप हुन दिनु हुँदैन भन्ने मान्यता तपाईले आग्रह गर्नुभयो। अब लालबाबु पण्डित, तपाईँ त अब मधेसकै नेता, तराईकै नेता पनि हुनुहुन्छ, त्यहाँबाट पनि प्रतिनिधित्व तपाईँ गर्नुहुन्छ। सम्भावित दुर्घटना हुन सक्छ भनेर महसुस हुँदाहुँदै सहज अवस्थामा पूर्वी तराईका मुख्य 8वटा जिल्लामा छैन अहिले भन्ने जान्दै कस्तो युद्धमा होमिएको जस्तो भएन नेकपा एमालेलाई? किन जानुभयो? नेकपा एमाले युद्धमा होमिएकै होइन। हामीले राष्ट्रिय सद्भाव बिथोल्न खोज्नेहरू, सद्भाव नबिथोल्नुहोस् है, सामाजिक सद्भाव बिथोल्न खोज्नेहरू, सामाजिक सद्भाव नबिथोल्नुहोस् है। भविष्यमा लामो समय पश्चात स्थानीय तहको निर्वाचन हुन लागेको हुनाले
त्यो सबै मैले बुझेँ कि हो। तपाईलाई महसुस थियो, आभास रहेछ कि सम्भावित दुर्घटना राजविराजमा हुन सक्छ भनेर जान्दा जान्दै झगडा निम्त्याउन, युद्ध निम्त्याउन, मृत्यु निम्त्याउन तपाईँ आफै सभा लिएर किन राजविराज गएको त? त्यति बेलै स्थगित गर्नु पर्थेन? होइन, एउटा कुरा के हो भने कसैले मेरो ठाउँमा नआउनु, यो मेरो मात्रै ठाउँ हो। यहाँ मैले आतङ्कपूर्ण वातावरण सिर्जना गर्न सक्छु। त्यसकारण मसँग चाहिँ तपाईहरू शान्तिपूर्वक पनि नआउनुहोस्। नेकपा एमाले नेपालभित्र गएको हो कि नेपाल बाहिर गएको? नेकपा एमाले राजनीतिक संस्कारले गएको हो कि गैर राजनीतिक संस्कारले गएको हो? त्यसैले गर्दा मैले चाहिँ बारम्बार उठाउने गरेको छु। अहिले नेकपा एमाले पनि उठाएको छ कि राष्ट्रिय सद्भाव बिथोल्न खोज्नेहरू, सामाजिक सद्भाव बिथोल्न खोज्नेहरू, लोकतन्त्रको मान्यता विपरीत जानेहरू, राजनीतिक संस्कार बिग्रेकोहरूलाई हामीले प्रजातान्त्रिक संस्कारको साथ जानुपर्छ। बिग्रेको कुरालाई सम्हाल्नुपर्छ। त्यो तपाईँको भनाइ भयो। मेरो आग्रह कहाँ मात्रै हो भने संविधान संशोधनको गिजलो संसदभित्र चलिरहेको छ, जुन मधेसी मोर्चाका मा आबद्ध दलहरूले उठाइरहेका छन् नि बेला बेलादेखि। संशोधन पहिला, त्यसपछि मात्रै निर्वाचन अहिले नगर भनिरहेको अवस्था छ। तराई मधेसको समाधान अझै पनि ननिस्किरहेको बेलामा देख्दाखेरि नेकपा एमालेलाई मधेसी राजनीतिक दलहरूको विरोधी शक्तिको रूपमा, म शब्दावली यसरी प्रयोग गरिरहेको छु है, मधेसी राजनीतिक दलहरूको विरोधी शक्तिका रूपमा तपाईलाई चित्रित गरिराख्दाखेरि यस्तो असहज परिस्थितिमा, नमिलेको परिस्थितिमा तपाईँ नगएको भए हुन्थ्यो कि? ती मान्छे मर्दैन त कि नजाँदा? होइन, एउटा कुरा के हो भन्दा होइन र यो जानी शून्यता छोडेर नेपालको कुनै ठाउँ आतङ्कपूर्ण स्थितिमा रहन, गैर राजनीतिक क्रियाकलाप गर्न, ल सबै कायर भएर चाहिँ एक ठाउँमा थुप्रिने, राजनीतिक गतिविधि पनि नगर्ने? होइन, मैले तपाईँलाई मधेस नजानुस् पनि भनेको होइन, तपाईँ मधेसको जनता होइन भनेको पनि होइन, कायरता देखाउनुस् भनेको पनि होइन। कम्तीमा समय चाहिँ मिलेन कि? अहिले केही समयपछि गएको भए हुन्थ्यो कि? अहिले होइन, नेकपा एमाले 2 महिना अगाडि समयको घोषणा गरेको, 2 महिना अगाडि घोषणा गरेको दिन र कति बजे कुन ठाउँमा सम्म पनि गरे हो। यदि हामी न्यू खोज्नको निम्ति मात्रै जानु परेको भए राजविराजको रङ्गशालामा कार्यक्रम गर्थ्यौँ। हामी डराएर त्यहाँ सारेको होइन। औद्योगिक क्षेत्रमा हामीले, ठिक छ त्यो सहरको बिचमा छ, अलिकति सुरक्षा व्यवस्थालाई पनि र धेरै मानिसहरूलाई प्रभावित नहोस् भनेर हामीले 3 किलोमिटर चाहिँ औद्योगिक क्षेत्रमा गऱ्यौँ। तर लालबाबु पण्डित कमरेड, तपाईँलाई भनौँ म, तपाईँहरूको कारणले, तपाईँहरूको आमसभाको कारणले आज 3 जनाको मृत्यु त भयो नि। आमसभाको कारणले होइन, आमसभाको कारणले होइन, राजनीतिक पार्टीले राजनीतिक रूपमा चल्न बाटो बिराएको कारणले त्यो सबै छ। तर सञ्जन मेहता जस्ता अरू 2 जना मान्छे जो मरे नि, युवाहरू हो, त्यो तपाईँहरूको आमसभा राजविराजको औद्योगिक क्षेत्रमा, गजेन्द्र नारायण औद्योगिक क्षेत्रमा नभएको भए मर्नु पर्थेन। त्यो त हो, एउटा कुरा त्यो त हो, होइन? हो,
त्यो मान्छु। त्यही सोधेको मैले। हो। तपाईको म आम मान्छु। सभा, तपाई कस्तो आम सभा लिएर बसमा चढ्दै नचढ्ने हो भने, सुन्नु न, ठिक छ, दुर्घटना भयो भने मृत्यु नै हुँदैन भन्ने हो भने बस चढ्न छोड्नुहुन्छ? लालबाबु कमरेड, तपाईलाई सुन्नुस् न, कस्तो आम सभा र कस्तो शक्ति प्रदर्शन र कस्तो राष्ट्रिय एकताको नारा लिएर जानुभयो तपाईँ। मधेसको एउटा पुत्र त मर्यो नि, 3 जना छोरा त मरे नि, हजारौं मधेसका पुत्रहरू मरे नि, सभामा थिए, हजारौं। तर कुनै पुत्रले पेट्रोल बम बोकेर आउँछ भने सपुत्र हुन्, कोही प्रेसर कुकर बम बोकेर आउँछ भने यिनै सपुत्र हुन्। कसैले प्रहरीको बन्दुक खोज्छ वा वाकीटकी खोज्छ, हो बहादुर सपुत्र यिनै हुन् भन्न ठान्ने हो भने कसैले कुनै गतिविधि नगरे हुन्छ। अनि यसैलाई लोकतन्त्र भन्ने हो भने, अराजकतालाई लोकतन्त्र भन्ने हो भने, अराजकतालाई प्रजातन्त्र भन्ने हो भने, अनि त्यो प्रजातन्त्रमा देश फाँसिराख्ने हो भने, अनि त्यस्तो प्रजातन्त्र जनताको प्रजातन्त्र हुन्छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली लगायतका नेताहरूले मधेसवादी दलका नेताहरूलाई गाली गलौज गर्नसम्म गर्नुभयो भन्ने उहाँहरूको गुनासो छ, आरोप छ। उहाँहरूको मागप्रति नेकपा एमाले असाध्यै निर्दयी भयो, अनुदार भयो भन्ने आरोप छ। यस्तो आरोप तपाईहरूलाई लाग्दा लाग्दै त्यहाँ जानुभयो, त्यसकारण यो घटना घट्यो नि। एउटा कुरा होइन, तराई मधेसका केहीले बहुराष्ट्रियताको मान्यता राखेर, केहीले तराई मधेसलाई अलग राष्ट्र टुक्र्याउँछु भने मान्यता राखेर गतिविधि गर्दा त्यो तराई मधेसको निम्ति हुने, देशको सार्वभौमिकताको रक्षा गर्छु, जनताको बीचमा प्रजातन्त्र को गहनाको रूपमा रहेको निर्वाचन प्रणाली मार्फत जनताको प्रतिनिधि चुन्ने व्यवस्था चाहिँ गर्दा, अनि त्यो चाहिँ मधेसको नहुने, अनि चुनावमा अरू पार्टी नै रहनु हुँदैन, अरूले बोल्नै पाउँदैन, म मात्रै एक्लो चाहिँ मैदान सबैले मेरो निम्ति मात्र खाली गरिदिनु पर्छ भन्ने हो भने, यो अभ्यास गर्नेहरू कस्तो लोकतन्त्र चाहेको हो, कस्तो मधेस चाहेको हो, वा कस्तो चाहिँ नेपाल चाहेको हो, या नेपालै नचाहेको हो? होइन, यही बीचमा त तपाईलाई पनि त जोडिन्छ नि एउटा प्रश्न। यसरी मुठभेड निम्त्याएर, यसरी मान्छे मर्नुपर्ने कारक बनेर, यसरी मधेस आक्रान्त बनेर मधेस बन्द गराएर कस्तो राष्ट्रिय एकता ल्याउन खोज्नु भएको तपाईँले? नेकपा एमाले कस्तो राष्ट्रिय एकता ल्याउन खोज्नु भएको? नेकपा एमाले बन्दुक चलाउन सिकायो, नेकपा एमाले प्रेसर कुकर बम बनाउन सिकायो, नेकपा एमाले पेट्रोल बम बनाउन सिकायो। 28 सालतिर यस्तै हरकत नेकपा एमाले पनि गरेको थियो। अहिले 73 साल हो, 28 सालको कुरा मैले गरिरहेको होइन। मैले 51 सालको चाहिँ अहिलेको प्रधानमन्त्रीलाई 51 सालको चाहिँ मैले बन्दुक बोक्ने प्रधानमन्त्रीको रूपमा मैले बुझेको छैन, जुन बेला जसको अस्तित्वै थिएन। अनि हामीले गलत गर्यौं, जे कुरा गलत गर्यौं त्यो कुरा जनतासँग माफी मागिसक्यौं। अहिले पनि कसैले जनतासँग जनविरोधी काम गरेको छ भने, लोकतन्त्र विरोधी काम गरेको छ भने, प्रजातन्त्र विरोधी काम गरेको छ भने मागौँ। जसले जस्तो गतिविधि गर्छ त्यसको दोष त उसैलाई आउँछ। लालबाबु कमरेड, घरभित्र झगडा परिरहेको छ,
हो। तपाईँ एउटा कुरा त मान्नुहुन्छ कि यो नेपाल भन्ने घरमा मधेसवादी दलहरू र नेकपा एमालेका बीचमा केही मिसअन्डरस्ट्यान्डिङ छन्, केही ग्यापहरू छन्, केही तिक्ततापूर्ण सम्बन्धहरू छन् यो घरभित्र, त्यो त हो होइन दाजुभाइ म बीच? मान्छु त्यो छ, त्यो म मान्छु। सुन्नुहोस् त्यसै न, कारणले सुन्नुहोस् गर्दा न, मधेस मिसअन्डरस्ट्यान्डिङलाई नै हामीले चाहिँ चिर्न खोजेको, त्यही त गलत टाइम भयो कि सुन्नुहोस् न, चिर्न बोल्नै नपाउने, नेकपा एमाले बोल्नै नपाउने, चिर्नै नपाउने, आफ्नो कुरा राख्नै नपाउने हो भने सुन्नुहोस् न, मधेसको सन्दर्भमा मधेसवादी दलहरू र नेकपा एमाले बीच एक खालको मिसअन्डरस्ट्यान्डिङ छ, तिक्ततापूर्ण सम्बन्ध छ दल र नेताहरू बीच, यो यथार्थ हो। र मधेस धरतीमा, नेपालको धरती मधेस, त्यहाँ तपाईँहरूले आमसभा गरिराख्दाखेरि अलिकति घर झगडा त हाम्रो छ नि। हामीले घर झगडा भइरहेको समयमा पर्खिनुहोस्, मैले भन्नुहोस् है, म भनौँ है, अनि त्यसपछि तपाईँ भन्नु होला। घर झगडा भइरहेको समयमा मेरो यो अधिकार छ, मेरो फलानु छ, तँभन्दा म के कम, तँभन्दा म ठुलो, म भन्दा तँ सानो, म भन्दा यो यस्तो गाली गलौजमै तपाईँले नेकपा एमाले मधेसमै गएर आफ्नै दाजुभाइसँग झगडा गर्न थालेपछि अनि कहाँबाट एकता बन्छ त मजबुत? यो समय ठिक भएन कि भन्न खोजेको मात्रै होइन, समय ठिक हो, तरिका ठिक होइन कि? केहीको नियत ठिक छैन, केहीको नियत ठिक छैन। र म प्रष्ट रूपमा यहाँ भन्न चाहन्छु, मैले बारम्बार यही कुरा उठाउँदैछु, राजनीतिक पार्टीले राजनीतिक संस्कार बोकेन भने राजनीतिक पार्टी नै रहन सक्दैन। त नेपालको कति राजनीतिक पार्टीमा कति राजनीतिक संस्कार छ भनेर नेपाली जनतालाई राम्रोसँग थाहा छ। त्यसै कारणले राजनीतिक संस्कार राजनीतिक पार्टी हो भने बोक्नु पर्यो, होइन राजनीतिक पार्टीको नाउँमा मैले गैर राजनीतिक संस्कार पनि बोक्न पाउनुपर्छ भन्ने हो भने। मेरो आग्रह कहाँ मात्रै थियो भने तपाईँलाई पूर्वी तराईका 8वटा जिल्लाहरू सप्तरी, सिराहा, रौतहट अथवा भन्नुहोस् धनुषा, महोत्तरी जति पनि छन् नि, यी जिल्लाहरूमा नेकपा एमालेलाई प्रवेश त्यति सहज बनाउने छैनन् मधेसी मोर्चाका दलहरूले, कार्यकर्ताहरूले भन्ने आभास, पूर्व आभास र पूर्व सङ्केत तपाईँहरूलाई थाहा हुँदाहुँदै युद्धमा गए जस्तो, कस्तो इन्काउन्टर गर्न गए जस्तो किन जानुभयो? नगएको भए हुन्थ्यो, हामीले पछि गएको भए हुन्थ्यो, हामीले अन्त गएको भए हुन्थ्यो। हामी एक ठाउँमा मात्र होइन, देशभरिकै गरेका छौँ, देशभरि गर्नु। यदि तर मान्छे मधेसी मोर्चासँग मात्रै को सवाल भएको भए पहिलो कार्यक्रम हामी जनकपुरदेखि सुरु गर्थ्यौँ, वा पहिलो कार्यक्रम हामी राजविराजदेखि सुरु गर्थ्यौँ। तर हामीले पहिलो कार्यक्रम मेचीको काकरभिटादेखि सुरु गरे। आज मान्छे त मर्यो नि, होइन? हो, मान्छे त्यो त गलत भयो नि, होइन? त्यो गलत भयो, दुःखद हो नि, होइन? दुःखद हो। पर्खिनुहोस्, आज नेकपा एमालेका कार्यकर्ता होइन, मधेसी मोर्चाको कार्यकर्ताको मृत्यु भयो नि। मैले चाहिँ मधेसी मोर्चाको कार्यकर्ताको मृत्यु भयो मैले ठानेकै छैन। कसको मृत्यु भयो त? हो, मधेसी मोर्चाको उक्साहटको क्रममा मधेसी मूलका नेपाली जनताको मृत्यु भयो। मधेसी मूलका नेपाली जनताको मृत्यु भएको छ। यो दुःखद हो। नेकपा एमालेको आमसभा, पर्खिनुहोस्, नेकपा एमालेको आमसभा र मधेसी मोर्चा बीचको मुठभेड र झडपका बीचमा, तिक्तताको बीचमा पुलिसको गोली लागेर मधेसी मूलका नेपाली नागरिकको मृत्यु हुनु पर्यो। यो सुखद हो? कार्यक्रम यो सुखद हो? दुःखदै हो, दुःखदै हो। यो नहुनको लागि नेकपा एमालेको भूमिका आमसभा अहिले यति तनाव हुन्छ भने बरु छोडिदिउँ भन्नु पर्थ्यो नि त। भन्नु भएन तपाईँहरूले, एउटा जबरजस्त जानुभयो। हामी जबरजस्त 2 महिना अगाडि घोषणा गरेको हो, एक दिन अगाडि होइन। र तपाईँहरूमा पनि अहमता छ,
त्यही अहमता प्रदर्शन गर्न तपाईँ होइन, जानुभयो, यो अहमता। घटना भयो। अब अहमता यदि मैदानमा जाँदा आफ्नो कुरा बोल्दा आफ्नो कुरा चाहिँ जनतालाई कन्भिन्स गर्दा र सबभन्दा बढी नेकपा एमाले प्रति मधेसमा पनि आकर्षण बढ्दै गइसकेपछि त्यो आकर्षणलाई थाम्न नसकेर अनि चाहिँ गैर राजनीतिक बाटोबाट अनि चाहिँ आतंक सिर्जना गरेर अनि चाहिँ नेकपा एमालेलाई कमजोर बनाउँछु, नेकपा एमालेलाई रोक्छु, निषेध गर्छु, मसँग माफी माग्नुपर्छ भनेर जसले उक्साए, जसले निर्देशन दिए, जसले परिचालन गर्ने ऊ नै यो घटनाको दोषी हो र जुन दुःखद ज्यान गएको छ उसले जिम्मेवारी लिनुपर्छ र यसको क्षतिपूर्ति पनि तिनैले बेहोर्नुपर्छ भन्ने मलाई लाग्छ। नेकपा एमालेको सिङ्गो नेतृत्व पङ्क्तिलाई अपराधपूर्ण तरिकाले त्यही सिद्ध्याउनको निम्ति पनि प्रयास भएको हो र जहाँसम्म प्रहरीले संयमता अपनाउँदै, प्रशासनले संयमता अपनाउँदै, तर मैले सुनेको छु पछिल्लो आमसभा सकिसकेपछि सिधै गृहमन्त्रीज्यूले गोली चार्ज गर्नु भनेर आदेश गर्नुभएको छ, त्यसपछि गोली चार्ज भएको छ भन्ने मैले सुनेको हुनाले गर्दा यदि यस्तै हो भने गृहमन्त्रीको साँच्चै त्यस्तो आदेश हो भने गृहमन्त्रीले जिम्मेवारी र जवाबदेही लिनुपर्छ र नेकपा एमाले यो घटनाको कारक होइन। त्यस कारणले गर्दा यो घटनाको मूल कारक मधेसी मोर्चा हो र त्यसमा पनि गोली नचलाउने नि चाहिँ निर्देशन हुँदाहुँदै जबरजस्ती जुन गोली चलाउन पछि चाहिँ निर्देशन जारी गरिएको छ हो त्यसले दुःखद परिणाम ल्याएको छ। नेकपा एमालेको कुनै पनि एकजना कार्यकर्ताले कसैलाई एक थप्पड पनि हानेको छैन, कसैलाई ढुङ्गा पनि हानेको छैन र कार्यक्रम सकिसकेपछि नेकपा एमाले फर्किसकेपछि अनि भएको घटना भएकोले गर्दाखेरि यो त्यहाँ घटना घटाएर भविष्यको कार्यक्रमलाई बाधा अवरोध पुर्याउने र आतंक सिर्जना गरेर अनि त्यसपछि चाहिँ केन्द्रमा दबाब सिर्जना गरेर अनि आफ्नो माग पुरा गराउने यो गलत तरिका चाहिँ मधेसी मोर्चाले बोकेको हुनाले गर्दा परिणाम पनि गलत आएको छ र यसको परिणाम ठिक आउँदैन। अब तपाईहरूले फलस्वरूप के गर्नुभयो? 3 दिन कार्यक्रम स्थगित गरेर अब हेटौँडाबाट सुरु गर्दै हुनुहुन्छ हामी हैन? हेटौँडाबाट कहाँदेखि सुरु हुन्छ निर्णय भइसक्यो। नेकपा एमाले पार्टीको हेटौँडाबाट तपाईहरू 27 गतेदेखि सुरु गर्दै हुनुहुँदो रहेछ। पूर्वी तराईका जिल्लाहरूलाई अहिले तत्काल छोड्नु हुने हो। यो छोड्ने काम चाहिँ अस्ति मात्रै गरिदिएको भए 3 जना मान्छे मर्दैनथे कि 20 जना मान्छे घाइते हुँदैनथे कि भन्ने मात्रै आग्रह हो मेरो। र मैले जोड्न खोजेको अर्को कुरा के हो भने अवश्य प्रजातन्त्रमा लोकतान्त्रिक गणतन्त्रको युगमा, जनताको युगमा सभा सम्मेलन राख्न पाइन्छ, भाषण गर्न पाइन्छ, विचार राख्न पाइन्छ, आमसभा राख्न पाइन्छ। जुन रूपमा तपाईहरूले गर्नुभयो गरेको काम बेठिक होइन। झापादेखि मेची महाकाली यात्रा गर्छु, राष्ट्रिय एकता कायम गर्छु भन्नु नेकपा एमालेको हरेक पार्टी र व्यक्तिको स्वतन्त्र अधिकार हो आफ्ना कुरा जनतामा लानु। मात्र मेरो भनाइ के थियो भने तपाईलाई पूर्वी तराईका ती 6-7-8 वटा जिल्लामा यतिखेर पुग्नु चाहिँ अलिक समय सान्दर्भिक थिएन कि अलि अगाडि अथवा अलिक पछि गरेको भए हुन्थ्यो कि यस्ता धम्की यस्ता सङ्केत आउँदै नगरेको भए धेरैको ज्यान जाँदैन थियो कि भन्न मात्रै खोजेको कमरेड मैले। एउटा ठिक छ, तपाईको आफ्नो तर्क एउटा कुरा हो। घटना यसरी घट्छ, यसरी आतंकपूर्ण स्थिति सिर्जना हुन्छ, गराउँछन्, राजनीतिक संस्कार पनि बिर्सिन्छन् भने हामीलाई लागेकै थिएन।
त्यो लागेर अब 3 दिनको त स्थगित गर्नुभयो त्यो- तपाईले। अब त्यो झन् खतरा चाहिँ- हैन? हो, यो त त्यो- समयमा गरियो राम्रो भयो नि हो त। हो त्यसैले गर्दाखेरि हामीले समयलाई मूल्याङ्कन गरेरै हामी 3 दिन स्थगित गरेका हौँ र त्यसपछि पूर्वी चाहिँ- तराई स्केप गरेर तपाईँ हेटौँडातिर हो, आउनुभयो। पूर्वी तराईमा पनि आउँछौँ तर पछि। अलिकति पछि आउँछौँ। समय मिलाएर, समय जनता बुझाएर होइन आउँछौँ, त? हो मात्र हामी त्यो पूर्वी दिनको घटना तराईलाई चाहिँ त्यही कुरा 2 दिन अगाडि हामी भएको भए पूर्वी यो घटना तराई सुन्नुहोस् न आज निषेधित क्षेत्र ठानेकै छैनौँ, छैनौँ। मानेकै छैनौँ, होइन, मेरो मान्दैनौँ। होइन, मेरो आग्रह कहाँ मात्रै हो भने पक्कै पनि हो, आज पुरा तराई अशान्त छ, बन्द छ, हो। तनावग्रस्त अवस्थामा छ। हो। एमालेका धेरै नेता कार्यकर्ता अहिले जिल्ला र गाविसमा त्रासमा छन् नि। कुन दिन कहाँबाट निस्किनु पर्ने हो भनेको जस्तो अवस्था भयो के? यो हुँदैन थियो कि होइन? अब एउटा के हो भने त्रास पैदा गर्ने, हिजो एक समयमा एउटा सिनेमा साह्रै चर्चित भएको थियो, शोले हो, चर्चित भएको थियो र त्यो शोलेको सुटिङ गरिएको एरिया पनि डाकुहरूको निम्ति एकदम उर्वर भूमि थियो। गब्बर सिंह आयो भनेपछि बच्चा चाहिँ घरमा रुन छोड्थे। आमाले चाहिँ बच्चालाई गब्बर सिंह आउँछ नरो भन्दाखेरि चुप हुन्थे। आज कहाँ छन् गब्बर सिंह? गब्बर सिंहको रोल खेल्ने त मरे। मरे। त्यस कारणले आतंकले कुनै पनि ठाउँ निश्चित केही समय अवरोध सिर्जना हुन सक्छ। प्रजातन्त्रमा, लोकतन्त्रमा र प्रजातान्त्रिक प्रणालीमा आतंकको, अराजकताको कुनै गुन्जाइस छैन, हुनु हुँदैन। अब यो हामी तनावपूर्ण, मान्दैनौँ। अब अन्तिम प्रश्न, यो तनावपूर्ण अवस्थाको व्यवस्थापन त गर्नु पर्यो नि लालबाबु कमरेड। गर्नुपर्छ। तपाईँ त मधेसी मूलको नेपाली हुनुहुन्छ, हो। मधेसमै जन्मिनु भएको मान्छे, अँ। धेरै बाल्यकाल प्रधानमन्त्रीज्यूले सुन्नुहोस् न, अब तपाईँ भनिदिनुहोस् न, यो तनावपूर्ण अवस्थाको अन्त्य कसरी गर्ने? मधेसी मोर्चालाई, मधेसी जनतालाई, यता चाहिँ नि नेकपा एमालेलाई, अन्य राजनीतिक कङ्ग्रेस, माओवादी, यो राजनीतिक दलको बिचमा कसरी सहमति एकता गरेर यो हिमाल, पहाड, तराई, मधेस यो सबैलाई मिलाएर सिङ्गो मुलुक बनाउने समस्याका मात्रै कुरा नगरौँ न, बाटो के होला? यो बाटो भनेकै प्रधानमन्त्रीज्यूले वार्ताको निम्ति बोलाउनु भएको छ र आतंकपूर्ण क्रियाकलाप छोड्ने, बन्द हडतालको कुरा छोड्ने, टेबलमा बसेर समस्या समाधान गर्ने, यसलाई संविधान संशोधनसँग जोड्नु हुँदैन। यसलाई निर्वाचन रोक्ने कुरासँग जोड्नु हुँदैन। निर्वाचनको प्रक्रियामा जाने, यसरी त मिल्दैन, संविधान यसरी त मिल्दैन। संविधान संशोधन जनताको हुँदै प्रतिनिधि सक्दैन द्वारा। भन्ने त होइन, तर कतै न कतै एउटा विन विन सिचुएसन त निकाल्नु पर्यो नि। अब फेरि तराईलाई अर्को आतंकित र यसरी त्रासदीपूर्ण अवस्थामा त राख्नु भएन नि। नेकपा एमाले पनि जिम्मेवार बन्नु पर्यो नि। हो, हामीले बारम्बार भनिरहेछौँ कि दुईटा कुरामा संविधान संशोधन सम्भव छैन। एउटा के हो भने दुई राष्ट्रियताको मान्यता अन्तर्गत जाने प्रादेशिक सिमानाहरूको तय गर्ने कुरा हामी स्वीकार गर्दैनौँ। अर्को कुरा मात्र एकल जातीय पहिचानको कुरासँग हाम्रो हुँदैन। नभए अरू कुरामा नेकपा एमाले संविधानमा भएको संवैधानिक संशोधनका प्रक्रिया मार्फत संविधान संशोधनको विषयमा बाधक बन्दैन भन्ने कुरा त झगडा मुख्य रूपमा मधेसी दलहरू र नेकपा एमालेको बीचमा देखिन्छ अहिलेसम्म हेर्दा। हो। अब भन्नुहोस् न त, मिल्ने बाटो तपाईहरू दुई पक्ष र नेपालै मिल्ने बाटो, नेपालका राजनीतिक दलहरू मिल्ने बाटो र नेपाल शान्त रहने बाटो, एक मात्र बाटो के त? एक मात्रै बाटो के हो भने पहिला राजनीतिक सद्भाव, त्यसपछि राजनीतिक सद्भावको साथमा
संवैधानिक प्रक्रिया मार्फत संविधान संशोधनको बाटोमा जानु बाहेकको विकल्प मैले देख्दिनँ। त्यसको लागि तपाईँ लालबाबु पण्डित र नेकपा एमाले चाहिँ तयार छ, कमिटेड छ। संवैधानिक प्रक्रिया अनुसार संविधान संशोधन गर्न नेकपा एमाले कहिले पनि बाधक छैन। होइन, मधेसवादी मोर्चासँग वार्ता गरेर पनि अलिकति जुन खालका असहमतिहरू छन् त्यो मिलाउन पनि तपाईहरू तयार हुनुहुन्छ? किन वार्तामा आएपछि त हामी चाहिँ नमिल्ने नमिलाउने ने कहाँ छौँ र? तर नमिल्ने ठाउँ भनेको मधेस टुक्राउने कुरा कसैले गर्छ भने त्यो चाहिँ कुनै पनि दिन सास रहुन्जेल नेकपा एमालेको एकजना मात्रै पनि योद्धा रहुन्जेल त्यो मिल्दैन। हाम्रो आग्रह अन्तिममा के छ भने तनावपूर्ण तराई मधेस फेरि अलिअलि जल्न थाले जस्तो, अलिकति आतंकित हुन थाले जस्तो, बन्द हडताल त्रासहरू कायम हुन थाले जस्तो देखिएको छ। यसको छिटोभन्दा छिटो समाधान निकालेर मुलुकलाई निर्वाचनको बाटोतिर अगाडि बढाउनुहोस्। मधेसी जनता र राजनीतिक दलहरूको जुन चाहना छ त्यतातिर पनि ध्यान केन्द्रित गर्नुहोस्। हामी शुभकामना दिन्छौँ। धेरै धेरै धन्यवाद। नेकपा एमाले मधेसी जनताको साथमा छ र मधेसको साथमा पनि छ। मात्र मधेस नेपाल नदेख्नेको साथमा छैन। मधेस नेपालको अङ्ग हो, हामी नेपाली हौँ, नेपालमा मधेसी हौँ भन्नेको साथमा छ। हस्, धेरै धेरै धन्यवाद छ। धन्यवाद। यसका साथै अहिलेको लागि यो कार्यक्रम यहीँ बिट मार्ने अनुमति चाहन्छु। कार्यक्रम युनिटका सम्पूर्ण सहकर्मीहरूको साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्कार।